यो दुनियाँले तिनैलाई रोल मोडेल भन्ने छन्। यो धरतीमा जो पनि करोडपति अरब खरबपति बन्ने छन् तिनले बेच्ने पेशा व्यवसाय प्रोफेसनलाई आफ्नो शिरभन्दा पनि माथि राखेर पूजा गर्नेछन्। आफ्नो शिरभन्दा पनि माथि राखेर पूजा गर्नेछन्। हेलो, वेलकम बैक। आई एम मोटिभेशनल स्पीकर, लाइफ कोच, बिजनेस मेन्टर, तपाईहरुकै साथी विश्वास बढु। आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ आएको छु। यो भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। आजको यो भिडियोमा एउटा यस्तो कुरा बताउँदै छु म, जुन यो धरतीमा जति पनि संसारमा गरिब छन्, मध्यम वर्गीय छन्, तिनीहरू किन बने भने पछाडी बेच्ने चीजलाई बेच्नुलाई तिनीहरूले शरम ठान्छन्, लाज ठान्छन्। बेच्नु भनेको तिनीहरूको लागि एउटा शर्मिन्दाको चीज बनेको छ। त्यस कारणले गर्दाखेरि यो धरतीमा ती मान्छेहरू गरिब र मध्यम वर्गीय बनेका छन्। अब आज यो बेच्नुको बारेमा, बेच्नुको वास्तविकता के हो, बेच्नु केलाई भन्छ र किन आखिर बेच्नु पर्छ, कसले के चीज बेचिरहेको छ, यी सबै कुराहरू तपाईलाई बताउने छु। ध्यान दिएर प्लिज हेर्नु होला। यो इम्पोर्टेन्ट भिडियो, एकदम इम्पोर्टेन्ट भिडियो। तपाई यदि यो भिडियोलाई स्किप गर्नुहुन्छ भने पछाडी जीवनमा ठूलो नलेज, ठूलो ज्ञान, जीवनको जो अगाडि बढ्ने क्रममा हुनुहुन्छ तपाई एक स्टेप पछाडी धकेल्नु हुनेछ। म यो दावाका साथ भन्न सक्छु। आज भन्दा 3 वर्ष पहिले जुन दिन मैले यो ज्ञान लिएको थिएँ, जुन दिन यो अध्ययन गरेको थिएँ, म खुसीले ओ बल्ले बल्ले ओ बल्ले बल्ले भनेर नाचेको थिएँ। यस्तो त्यहाँ के भनेको थियो भने पछाडी यो धरतीमा दुई मान्छे बीच जुन उत्साहको लेनदेन हुन्छ, त्यो उत्साहको लेनदेनलाई नै बेच्नु भनिन्छ। अब बेच्नु भनेको उत्साहको लेनदेन हो। कुनै कुरा पनि बेच्नु हुन सक्छ। कुनै वस्तु, सेवा, चीज, सामान बेच्नुलाई नै सेलिङ भनिन्छ। अब जुनसुकै पनि हुन सक्छ, वस्तु, चीज, सेवा जसले पनि बेचिरहेको हुन्छ त्यसलाई बेच्नु भनिन्छ। र वस्तु, चीज, सेवा बेच्ने नै यो संसारमा पैसा कमाउँछ, यो संसारमा धनी बन्छ। किनभने पछाडी कतिपय मान्छेहरूले त्यो बेच्छन्, बेच्न खोज्छन्, तर त्योसँग उत्साह बेच्दैनन्, त्योसँग एउटा ऊर्जा बेच्दैनन्, खुसी बेच्दैनन्। त्यस कारणले ती हरेक मान्छेहरू बेच्न खोज्दाखेरि, सेल गर्दाखेरि उनीहरू असफल भइरहेका हुन्छन्। कारण उनीहरू त्यो वस्तु, सेवा, चीज बेच्दाखेरि सँगै उत्साह बेच्दैनन्। त्यो भएर संसारमा अधिकांश बेच्नेहरू पनि, सेलिङ गर्नेहरू पनि असफल भइरहेका छन्। कारण त्यही हो, त्यो बेच्नुसँग पनि उत्साह सँगसँगै बेच्नुपर्छ। र जसले वस्तु, सेवा, चीज यो बेच्छ तिनै मान्छेहरू नै यो संसारमा धनी बनेका हुन्। त्यो प्रोफेसन, त्यो व्यवसायलाई यस्तो सम्झिनु पर्छ, जो भगवानको मन्दिरमा गएर पूजा गर्छ नि मान्छे, त्यो पूजा गर्दाखेरि जुन आस्था, जुन विश्वास, जुन भरोसाका साथ पूजा गरिन्छ, त्यही आस्था, त्यही विश्वास, त्यही भरोसाका साथ त्यसै गरी बेच्नु पर्यो। त्यसै गरी त्यो बेच्ने व्यवसायलाई, त्यो बेच्ने प्रोफेसनलाई, त्यो बेच्ने सेवा, त्यो बेच्ने वस्तु, त्यो बेच्ने चीज, त्यसलाई पूजा गरे जस्तै आत्मा, शिर, मन, मस्तिष्कबाट गर्वका साथ शिर ठाडो पारेर, छाती चौडा पारेर बेच्न, शर्मिन्दा नमानेर गर्वका साथ बेच्नु पर्यो। तिनै बेच्ने देशहरू, बेच्ने मान्छेहरू, बेच्ने जो पनि यो संसारमा धनी बनेका छन्, देश भनौं, व्यक्ति भनौं, मान्छे जुनसुकै पनि बेचेर नै धनी बनेका हुन्। तिनीहरूले बेच्ने सामान, चीज, वस्तु, सेवा मात्र होइन, सँगसँगै उत्साह पनि बेचेका छन्। उत्साह बेचेर नै उनीहरू धनी बनेका हुन्। आज हामी नेपाली किन गरिब बन्यौं, हामी
हाम्रो नेपाल देश किन यति पछाडि पर्यो भने पछाडि हामी बेच्नलाई लाज मान्छौं, बेच्नलाई शरम मान्छौं, बेच्दाखेरि हामीलाई शर्मिन्दाको महसुस हुन्छ। हामी बेच्न खोजे पनि मनभित्र ग्लानी, आत्मबोध, मैले त यस्तो बेच्दैछु भनेर त्यो एक किसिमको वैराग्यपन मनमा बोकेर बेचिरहेका हुन्छौं। त्यस कारणले गर्दाखेरि हामी यति धेरै पछाडि परेका हौं। सबभन्दा बढी लक्ष्मीको पूजा कहाँ हुन्छ? नेपालमा हुन्छ। तर सबभन्दा गरिब कहाँ छन्? नेपालमा। लक्ष्मीको पूजा गरेर, लक्ष्मीलाई पूजेर धन सम्पत्ति आर्जन हुने होइन। त्यो लक्ष्मीलाई पूजा गर भन्नुको अर्थ कुनै कुरा बेच, सामान बेच, वस्तु बेच, सेवा बेच, विचार बेच, जे पनि बेच, त्यो बेच्नु भयो भने पछाडि लक्ष्मीको पूजा गरे बराबर हो र तपाईको हातमा, तपाईको घरमा धन सम्पत्ति आर्जन हुन्छ 100%। यस कारणले कहिले पनि बेच्नलाई शर्मिन्दा नमान्नु होला, बेच्नलाई लाज नमान्नु होला। हर चीज बेच्नुस् तपाईसँग। जसले पनि यो संसारमा बेचेका छन्, बेचिरहेका छन्, तर ती बेच्ने मान्छेहरू जस्तो एउटा शिक्षकले आफ्नो ज्ञान बेचिरहेको छ, एउटा डाक्टरले आफ्नो सिप बेचिरहेको छ, एउटा कलाकारले आफ्नो कला बेचिरहेको छ, एउटा मोटिभेसनल स्पिकर, एउटा बिजनेस ट्रेनर, बिजनेस कोचले आफ्नो ज्ञान बेचिरहेको छ। हर चीजले, हर मान्छेले, एउटा किसानले अन्न बेचिरहेको छ, जसले पनि एउटा राजनीतिकर्मीले राजनीति बेचिरहेको छ। सबैले केही न केही बेचिरहेका छन्। तर ती बेच्नेहरूमा सबभन्दा शिखर र टुप्पोमा तिनै छन् जो बेच्नलाई आफ्नो शिर माथि राखेर, छाती चौडा पारेर गर्वका साथ बेचिरहेका हुन्छन्, एउटा उत्साहका साथ बेचिरहेका हुन्छन्। तिनै बेच्ने मान्छेहरू नै यो संसारमा धनी बनेका हुन्, सफल बनेका हुन्। बेच्दाखेरि यो धरतीमा अरू कुनै यस्तो पेशा छैन जो सेलिङको पेशा, जो बेच्नेको पेशा छ। एउटा बेच्नेको पेशामा, त्यही पेशाबाट खुशी पनि त्यसबाट मिल्छ, सन्तुष्टि पनि त्यसबाट मिल्छ, धन सम्पत्ति पनि त्यसबाट मिल्छ। एउटै चीज हो बेच्ने। बेच्ने जो मान्छेले लाज शरम नमानेर उत्साहका साथ बेच्छ, त्यो मान्छेलाई खुशी, सन्तुष्टि, हर चीज, धन सम्पत्ति बेच्नबाट प्राप्त हुन्छ। त्यसैले कहिले पनि बेच्नलाई लाज शरम शर्मिन्दा मान्नु हुँदैन। आज जापान संसारमै 1 नम्बरमा अगाडि बढ्छ, चीन संसारकै 1 नम्बरमा अगाडि बढ्छ, अमेरिका संसारकै 1 नम्बरमा अगाडि छ, जस्तै भारत अहिले संसारकै 1 नम्बरमा अगाडि जाँदैछ। यी देशहरू किन? यिनीहरू अब बेच्नलाई एउटा गर्वको पेशा मान्छन्। बेच्नलाई यिनीहरू उत्साहका साथ बेचिरहेका छन्। संसारमा सबभन्दा बढी त बेच्नको लागि गर्व गर्ने, बेच्नमा एकदम शिर उच्चा गर्ने, छाती चौडा पार्ने देश भनेको चाइना हो। आज विश्वको नम्बर 1 मा चीन छ। चीनको एउटा बच्चादेखि बुढोसम्म पनि सबै बेच्नुलाई गर्व मान्छन्। बेच्नु भनेको उनीहरूको डीएनए भित्र छ। डीएनए को नसा रगतमा बेच्नु बगिरहेको छ, उनीहरूको सेलिङ बगिरहेको छ। बेच्नुलाई उनी महान पुण्यको काम ठान्छन्। उनी भगवानको मन्दिर, देवी देवता जसलाई पनि पूजा गर्नु भन्दा ठूलो पूजा हो बेच्नु, ठूलो कर्म हो बेच्नु भनेर उनीहरूले त्यो बेच्नु पेशालाई गर्वका साथ लिन्छन्। आज चाइना विश्व बजारमा नम्बर 1 भएर आफ्ना प्रोडक्ट, सामानहरू, हर चीज बेचिरहेको छ। त्यस कारणले चाइना आज संसारको विश्व मार्केटमा आफ्नो प्रतिनिधित्व जमाउँदैछ। कारण उनीहरूले बेच्नलाई डीएनए भित्र नै हालिसकेका छन्। बेच्नु भनेको उनीहरूको लागि गर्वको चीज हो। जे कुरा पनि बेच्नु, सानो होस् ठूलो होस्, हर चीज बेचेर मात्र यो धरतीमा जति पनि कामयाब र सफल मान्छे बनेका छन्, ती मान्छेहरू केवल बेचेर मात्र सफल मान्छे बनेका हुन्। बेच्नेवाला सफल बनेका थिए, बेच्नेवाला नै सफल बन्ने छन्। त्यस कारणले आजबाट बेच्नुलाई एउटा गर्वको पेशा सम्झिनुस्, बेच्नुलाई एउटा गर्वको काम सम्झिनुस्। छाती चौडा पारेर, उच्चो पारेर हर चीज बेच्नुस्। तपाईसँग जे पनि छ, ए टु जेड, तपाईको घरमा फल्ने साग सब्जी, तरकारी, दूध, दही, घिउ देखि लगायत तपाईका जे पनि तपाईलाई बेच्न सकिन्छ। हर चीज तपाईभित्र भएको क्षमता, कला, सिप, नलेज जे छ, ती सब कुरा बेच्नुस्। बेच्नु पर्छ। नबेचिकन कोही मान्छे पनि संसारमा धनी
कामयाब सफल मान्छे बन्न सक्दैनौँ। त्यसैले हामी नेपाली पछाडि परेको कारण, असफल भएको कारण, संसारका गरिब देशको मुनि रहेको कारण यसैले गर्दा हो। किन हामी बेच्नुलाई शर्मिन्दा मान्छौँ, लाज मान्छौँ। कसैले कहीँनिर केही बेचेको देख्यो भने पछाडि फलानु त यस्तो बेच्न थालेछ, यस्तो गर्न थालेछ, हामी त्यो बेच्नुलाई एक किसिमको लाज, आत्मबोध, आत्मगलानी, आफै कुनै चिज बेचिरहेका छौँ, बेच्दा पनि त्यसमा उत्साह भन्ने जिरो छ। आफ्नो मनभित्र आफैले आफूलाई आत्मगलानी गरेर बेचिरहेका छौँ। त्यस कारणले पनि हामीले बेच्नुमा सफलता पाएका छैनौँ। अब जुन सुकै पनि नेपालीले प्लिज म भन्छु आजबाट हर चिज बेच्ने प्रयास गर्नुहोस्। यदि अब पनि तपाईँ हामीले बेच्नुलाई शर्मिन्दा मान्यौँ, लजायौँ, बेच्नुलाई एउटा आत्मगलानी, हिंता बोध गर्यौँ भने पछाडि हामी कहिल्यै अगाडि बढ्न सक्दैनौँ। हामी जीवनमा कहिल्यै धनी बन्न सक्दैनौँ। हामी जीवनमा कहिल्यै सक्सेस र सफल हुन सक्दैनौँ। त्यसैले अब सबैले बेच्नुपर्छ, हर चिज बेच्नुपर्छ। तपाईसँग जे चिज छ त्यो चिज बेच्नुहोस्। बेच्नको लागि दिल खोलेर गर्वका साथ छाती फुलाएर अगाडि बढ्नुहोस् र उत्साहका साथ बेच्नुहोस्। उत्साहका साथ आफ्नो त्यो बेच्ने पेसा व्यवसायलाई गर्वका साथ यस्तो मन्दिरमा पूजा गर्न गए चाहिँ भगवानको मन्दिरमा आस्था राखे जस्तै त्यो आफ्नो बेच्ने पेसा, प्रोफेसन, व्यवसाय, चिज, वस्तु, सामान, सेवा जेलाई पनि गर्वका साथ अब बेच्नुहोस्। हर चिज आजबाट बेच्न सुरु गर्नुहोस्। तपाईसँग जे जति जस्तो छ त्यो चिजलाई बेच्न सुरु गर्नुहोस्। आजै अहिलेबाट बेच्न सुरु गर्नुहोस्। 1 बेच्न सुरु गर्नुहोस्, 2 बेच्न सुरु गर्नुहोस्, 3 बेच्न सुरु गर्नुहोस्। बेच्न सुरु गर्नुहोस् भने बेच्न सुरु गर्नुहोस्। अब कहिले पनि बेच्नुलाई लाज, शरम, शर्मिन्दाको रूपमा नहेर्नु होला। हरेक संसारका यी जति पनि सफल मान्छेहरू छन्, आज अमेरिकामा हेर्नुहोस्, जति पनि ट्रम्प टावर बनेका छन् त्यो बच्चैदेखि बेच्थ्यो, त्यसैले आज ट्रम्प टावर बनेका हुन्। आज मोदी संसारको पावरफुल 1-2 नम्बरमा जाँदैछ। केले? बचपनमा चिया बेचेको त्यो कारणले मोदी आज त्यस्तो पावरफुल बन्दैछ। रुसका भ्लादिमिर पुटिन, चीनका सी जिनपिङ, यी सबै बेच्नमा माहिर हुन्, यी बेच्नमा माहिर थिए। त्यसैले संसारका ठुला ठुला देशका राष्ट्रपति, प्रधानमन्त्री बनेका हुन्। किन? यिनीहरू बेच्नलाई गर्व गर्छन्, बेच्नलाई सम्मान गर्छन्। बेच्ने पनि एउटा भित्रबाट बेच्ने, एउटा बाहिरबाट बेच्ने हुन्छ। 2 चिज। भित्रबाट बेच्ने भनेको आफ्नो कला, आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो नलेज, आफूसित भएको चिज भनेको त्यो भित्रबाट बेचिनु हो। बाहिरबाट बेचिनु भनेको कुनै सामानहरू, कुनै चिजहरू, कुनै वस्तुहरू, ती चिजहरू बाहिरबाट बेचिन्छन्। तर जहाँबाट पनि बेच्नुहोस्, जे पनि बेच्नुहोस्, बेच्नलाई चाहिँ कहिल्यै लाज नमान्नुहोस्, कहिल्यै शरम नमान्नुहोस्। बेच्नलाई पूजा गरे जस्तै भगवानको मन्दिरमा गएर जसरी पूजा गरिन्छ त्यही किसिमले बेच्नु। आफ्नो व्यवसाय, आफ्नो पेसालाई पूजा गर्नुहोस्। आजैबाट बेच्नुहोस्, हर चिज बेच्नुहोस्, जे तपाईसँग छ त्यो बेच्नुहोस्, अहिलेबाट बेच्नुहोस् र बेच्नलाई कहिल्यै शरम नमान्नुहोस्। यो धरतीमा यदि साँच्चै कामयाब बन्नु छ, सफल मान्छे बन्नु छ, नामी र दामी बन्नु छ, धन सम्पत्ति कमाउनु छ, हरेक चिज तपाईको जीवनमा खुसी, सन्तुष्टि, हर चिज ल्याउनु छ, पाउनु छ भने पछाडि आजैबाट बेच्न सुरु गर्नुहोस् भन्दै तपाईहरुको साथी विश्वास बढु यो छोटो भिडियोबाट बिदा हुँदैछ। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आत्मविश्वास कहिले कमी नगर्नुहोस्, बुलन्द बनाउनुहोस्, दुनियाँले भरोसा नगरोस्, डोन्ट वरी, आफूले आफूलाई भरोसा गर्नुहोस्, आफ्नो सपना, मिसन, भिजन, गोललाई भरोसा गर्नुहोस् र हिजो होस् या आज या भोलि कसैले तपाईलाई पैसाको बारेमा हेपेको चेपेको नपत्ताएको गिज्जाएको छ भने पछाडि बेच्नुहोस्, जे छ तपाईसँग त्यो बेच्नुहोस्, बेचेर एक दिन धेरै पैसा कमाउनुहोस्, नामी दामी मान्छे बन्नुहोस् र त्यो पैसाको बारेमा हेप्ने चेप्ने गिज्याउने नपत्याउनेको अगाडि लाख लाखको बिटो समातेर यसरी हावा लगाउँदै हेर म पैसा कमाउन नसक्ने हो भनेर देखाउनुहोस्। जसले बेच्छ यो संसारमा बेच्ने नै एक दिन संसारमा नामी र दामी बन्ने छ। जसले बेच्छ यो संसारमा बेच्ने नै यो संसारमा नामी र दामी बन्ने छ। संसार सारा सबैले उसैलाई नै यो आइडल हो भन्ने छ, यो आइडल हो भन्ने छ। अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।